नमस्कार एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। विभिन्न संस्थागत विद्यालयको सहभागितामा झापाको बुट्टाबारीमा मङ्गलबारदेखि अन्तर विद्यालय स्तरीय फुटबल प्रतियोगिता सुरु भएको छ। बुट्टाबारी स्थित एभरेस्ट स्मार्ट एजुकेसन एकाडेमीको आयोजनामा तेस्रो एभरेस्ट कप अन्तर विद्यालय फुटबल प्रतियोगिता सुरु भएको एभरेस्ट स्मार्ट एजुकेसन एकाडेमीका म्यानेजिङ डाइरेक्टर आशिष प्रसाईले बताए। अन्तर विद्यालय सम्बन्ध विस्तारका लागि एभरेस्टले वर्षेनी अन्तर विद्यालय फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। 2074 देखि सुरु भएको प्रतियोगितामा सहभागी विद्यालयको संख्या वर्षेनी बढ्दै गएको न्युटन्स एजुकेशन एकाडेमीका प्रिन्सिपल देवेन्द्र हुमाघाईले बताए। प्रतियोगिता उद्घाटन समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य मन कुमार गौतमले शिक्षा सेवी हरिकुमार प्रसाईले एभरेस्ट स्मार्ट एजुकेशन एकाडेमी स्थापना गरेर शैक्षिक विकासमा महत्वपूर्ण योगदान गरेको बताए। यसपटक झापाका 18 निजी विद्यालय सहभागी भएको फागुन 14 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता तथा उपविजेता विद्यालयलाई ट्रफी मेडल तथा प्रमाणपत्र प्रदान गरिने प्रिन्सिपल हुमा गाईले बताए। कालीकोटको पलाता गाउँपालिकामा साझा पलाता यातायात सञ्चालन भएको छ। पलातीवासीको दैनिक उपभोग्य सामानका लागि समेत भारी बोकेर पुर्याउने गरेका थिए। यातायात सञ्चालनमा आएपछि पलातीवासीको भारी बोक्नु पर्ने बाध्यता हटेको छ। पलाताको थिरिपुदेखि वडा नम्बर 2 लार्फसम्म 14 किलोमिटर अशोक मार्गको उद्घाटन गरी साझा यातायात चलेको छ। पलातालाई प्रदेश सरकार, केन्द्रीय सरकार, जिल्ला समन्वय समिति विषय महोत्सवका साथ विकास गर्न लागेको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमले बताए। पलाता सधैँ भोट बैङ्क मानिने, पलाता अब भोट बैङ्क नहुने गाउँपालिकाका अध्यक्ष बमले बताए। गाउँपालिका पलाताको थिरिपुदेखि लार्फसम्म 2 साझा यातायात चल्छन् भने 2 साझा यातायात पलाता गाउँपालिका 5 र खिन चल्ने भएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धरानलाई पर्यटनको राजधानी बनाउन सकिने सम्भावना रहेको बताएका छन्। 70 प्रजातन्त्र दिवसको अवसरमा धरान उपमहानगरपालिकाद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले धरानमा धार्मिक, सांस्कृतिक लगायतमा अगाडि रहेकाले प्रदेश एकै पर्यटकीय राजधानी बनाउन सकिने बताए। सभापति देउवाले प्रजातन्त्रमा नागरिकका हक अधिकार कुण्ठित गर्न नहुने पनि बताए। प्रेस, न्यायपालिका, नेपाली सेना, राष्ट्रिय अनुसन्धान, मानव अधिकार आयोग लगायतका स्वतन्त्र निकाय बन्नुपर्नेमा उनको जोड थियो। कार्यक्रममा नेकपाका नेता नारायण सुवेदी, प्रदेश सांसद उमिता बराइली, उपमहानगरपालिका मेयर तिलक राई लगायतले पनि आफ्नो मन्तव्य राखेका थिए। जलजला गाउँपालिका 3 पर्वत पेनीमा बुधबारदेखि 14 दिदी बहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सुरु भएको छ। महिलाहरूद्वारा कुस्मामा सञ्चालित रेडियो दिदी बहिनीले 10 वार्षिक उत्सवको अवसरमा आयोजित 13 गण्डकी प्रदेश स्तरीय महिला महोत्सवको अवसरमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता सञ्चालन गरिएको हो। भलिबल कपमा विभागीय टोली, होमगुवान्जी न्यू डायमन्ड, एपिएफ, त्रिभुवन आर्मी, पुलिस र आयोजक दिदी बहिनी गरी 5 टिम सहभागी भएका छन्। बुधबार बिहान भएको खेलमा होमगुवान्जी न्यू डायमन्डले आयोजक दिदी बहिनीलाई सोझो सेट हराउँदै विजय यात्रा सुरु गरेको छ। प्रतियोगितामा विजेता, उपविजेता तथा तृतीय हुनेलाई क्रमशः 2 लाख, 1 लाख र 50,000 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। सर्वोत्कृष्ट तथा विधागत उत्कृष्ट खेलाडीलाई पनि नगद पुरस्कार रहेको कल्पना चापागाईले जानकारी दिइन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 11, 8 र 2 अन्तर्गतको शेषमतीदेखि जरङ्कु हुँदै काभ्रेस्थलीसम्मको सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। 5 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 36 करोड बजेट लाग्ने अनुमान गरिएको तारकेश्वर नगरपालिकाका इन्जिनियर कञ्चन भट्टले जानकारी गराए। सडक कालोपत्रे गर्ने काम सुरु भएपछि वर्षौँदेखि धुलो र हिलो झेल्न बाध्य स्थानीय हर्षित भएका छन्। काम चाँडै नै सम्पन्न गरिने तारकेश्वर नगरपालिकाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्तिवास महोत्तरीको आयोजनामा मङ्गलबार भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी 1 अन्तर्क्रिया कार्यक्रम सिराहा नगरपालिकाको सभाहालमा सम्पन्न भएको छ। कार्यक्रममा आयोगको प्रबन्धनात्मक रणनीति अन्तर्गत सञ्चालित उक्त कार्यक्रममा
आयोग प्रतिवासका सहसचिव नारायण प्रसाद सापकोटाले कार्यपत्र प्रस्तुत गरेका थिए। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले अन्य विषयमा असहमति रहे पनि भ्रष्टाचार विरुद्धको अभियानमा एकमत हुन जरुरी रहेको बताएका छन्। मन्तव्यकै क्रममा सिराहा नगरपालिकाका प्रमुख अशेश्वर प्रसाद यादवले काम गर्नेको मनोबल गिराउन बेनामी उजुरीलाई व्यवस्थित गरी उजुरीकर्ताको नाम अनिवार्य गर्नुपर्ने बरु उनीहरूको गोप्यता आयोगले काम गर्नुपर्ने बताए। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति सिराहाका प्रमुख रामचन्द्र ठाकुरले यस्ता कार्यक्रमले सबैलाई सचेत गराउने र भ्रष्टाचार नियन्त्रणमा एकजुट गराउने बताए। आयोगका सह न्यायाधिवक्ता दिनेश घिमिरेले सहभागीहरूको जिज्ञासालाई समेत सम्बोधन गर्दै आयोगको तीन खम्बे रणनीतिमा जोड दिँदै उजुरी छानबिन तथा तामेली प्रक्रिया व्यवस्थित गर्ने प्रयास भइरहेको बताए। जिल्ला जनस्वास्थ्य कार्यालय झापाले मंगलबार पत्रकार सम्मेलन गरी दादुरा र रुबेला खोप अभियान बारे जानकारी गराएको छ। कार्यालयका निमित्त प्रमुख ईश्वरी राज पौडेलले फागुन 10 देखि पहिलो चरण र फागुन 21 देखि दोस्रो चरण अन्तर्गतको अभियान सञ्चालन हुने जानकारी दिए। झापाका माईपूर्वका 8 वटा पालिकामा फागुन 10 देखि र माईपूर्वकै बाँकी 2 पालिका सहित माई पश्चिमका 5 गरी 7 पालिकामा दोस्रो चरणको अभियान अन्तर्गत फागुन 21 गते देखि अभियान सञ्चालन हुनेछ। जिल्लाका 131 वटा वडामा केन्द्र राखेर खोप सञ्चालन गरिने कार्यक्रमका फोकल पर्सन बालकृष्ण भण्डारीले बताए। झापामा 92,891 जना बालबालिकालाई पोलियो थोपा खुवाइनेछ भने 9 महिनादेखि 59 महिनासम्मका 78,002 बालबालिकालाई दादुरा र रुबेला विरुद्धको खोप दिइनेछ। सुनसरीको इटहरीमा रहेको सेफर्ड चिल्ड्रेन एकेडेमीले 15 वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। स्थापनाको 15 वर्ष पुगेको अवसरमा वार्षिक उत्सवका साथै 10 अभिभावक दिवस पनि मनाएको हो। विद्यालयको वार्षिक उत्सवको अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य गायन लगायत प्रस्तुत गरेका थिए। विद्यालयले पछिल्लो समय शिक्षासँगै व्यावहारिक शिक्षा प्रदान गर्दै आएको, विद्यालयलाई अतिरिक्त क्रियाकलापमा पनि बढी समावेश गराएको लगायत वार्षिक उत्सवको अवसरमा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरिएको विद्यालयका प्रिन्सिपल किशोर खनालले बताए। त्यसै गरी सामाजिक तथा गायन क्षेत्रमा योगदान दिएको भन्दै गीतकार तथा रचनाकार गायत्री लम्सालाई सम्मान गरिएको थियो। केही समय यतादेखि बुटवल तथा आसपासको क्षेत्रमा मोटरसाइकल र स्कुटर चोरीमा संलग्न एक समूहलाई बुटवल प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलले मोटरसाइकल र स्कुटर चोरी गर्दै आएका 6 जनालाई पक्राउ गरेको हो। पक्राउ गरेकाहरूलाई मंगलबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले सोमबार बुटवल 11 देवीनगरमा रहेको लुम्बिनी आयुर्वेद अस्पताल अगाडिबाट मोटरसाइकल चोरी गर्दै गर्दा उक्त समूहलाई पक्राउ गरिएको जानकारी दिए। यसरी पक्राउ पर्नेहरूमा रूपन्देही कुसैना मैना र देवदहका रहेका छन्। पक्राउ पर्नेमा सैना मैना नगरपालिका वडा नम्बर 1 का 26 वर्षको दीपक थापा, 22 वर्षको सुजन थापा र 25 वर्षको जीवन हुन्छन्। त्यस्तै देवदह नगरपालिका वडा नम्बर 11 का 25 वर्षको धर्मेन्द्र कहार, 33 वर्षको लक्ष्मण गिरी र 36 वर्षको धर्मेन्द्र चमार रहेका छन्। पवित्र तीर्थस्थल र पर्यटकीय स्थलको रूपमा रहेका पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणी धाम स्थित रहेका शमशान घाटका कारण धाममा आउने तीर्थालु तथा पर्यटकलाई समस्या भएको छ। त्रिवेणी बजारदेखि करिब 300 मिटर दक्षिण पश्चिम गण्डक बाँध र नारायणी किनारामा रहेको घाटमा आउने मलानीहरूका सवारी साधनको चापले पर्यटकहरूलाई समस्या भएको हो। त्रिवेणी धाम भएका कारण त्रिवेणीमा दिनहुँ 5 देखि 7 वटा र कहिलेकाहीँ 10-10 वटासम्म शवहरू दाह संस्कारका लागि पुर्याउने गरिन्छ, जसले गर्दा त्रिवेणी तीर्थ गर्ने र घुम्न आउने पर्यटकहरूलाई समस्या हुनुका साथै लास जलाउँदा वातावरण समेत प्रभावित हुने गरेको छ। दाह संस्कार गर्दाको धुवाले तीर्थालु सर्वसाधारण पर्यटक मात्र नभई हावा चल्दा बस्ती तथा बजार विद्यालयहरूमा समेत असर गर्ने गरेको छ। स्थानीयहरूले संघीय तथा प्रदेश सरकारले प्रदूषण कम गर्नका लागि विद्युतीय सबगृहको व्यवस्था गर्न माग गरेका छन्। नेपाल सरकारको सन् 2023 सम्ममा दादुरा रुबेला निवारण गर्ने लक्ष्य अनुरूप बर्दियामा बुधबारबाट दादुरा रुबेला खोप अभियानको शुभारम्भ भएको छ। गुलरिया नगरपालिका 8 नम्बर ओडामा रहेको श्री प्राथमिक विद्यालय कोठियामा विशेष कार्यक्रमका साथ अभियानको शुभारम्भ भएको हो। बर्दिया जिल्लामा 58,227 बालबालिकालाई पोलियो थोपा र 9 महिनादेखि 5 वर्ष मुनिका 40,600 बालबालिकालाई दादुरा रुबेलाको खोप लगाउने लक्ष्य रहेको
जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्णगिरीले बताएका छन्। विशेष गरेर शिक्षक वडा अध्यक्षहरूले यस अभियानका लागि चनाखो हुनुपर्ने प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताए। उनले इसिडीमा आएका बालबालिकाहरूले रुबेला दादुराको खोप लिएको वा नलिएको अनिवार्य रूपमा जानकारी लिनका लागि निर्देशन दिए। विद्यालयका बालबालिकाहरू खोपबाट वञ्चित नगराउनका लागि विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको प्रजीय लामिछानेले बताए। सो अभियानका लागि बर्दिया जिल्लामा 470 खोप केन्द्र, 831 स्वयंसेवक र 270 खोप कार्यकर्ता परिचालन हुने जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। गोर्खा जिल्लाको थालाजुङमा भएको 30 जिल्ला स्तरीय रेडक्रस गोष्ठी सम्पन्न भएको छ। सिरानचोक गाउँपालिका 2 थालाजुङको आहाल भन्ज्याङ माध्यमिक विद्यालयमा भएको गोष्ठीले घोषणा पत्र जारी गर्दै सम्पन्न भएको हो। गोष्ठीको गाउँपालिका अध्यक्ष राजु गुरुङले पानसमा बत्ती बालेर उद्घाटन गरेका थिए। उनले गोष्ठीलाई सबैले अवसरका रूपमा प्रयोग गर्न अनुरोध गरेका थिए। 2 चलेको कार्यक्रम नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको आयोजना तथा सिरानचोक गाउँपालिका र आहाल भन्ज्याङ माफिक आतिथ्यतामा भएको हो। शिक्षक छात्रा र छात्राहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा 36 विद्यालयले सहभागिता जनाएको थियो। कार्यक्रममा विद्यालयका छात्राहरूले नृत्य समेत प्रस्तुत गरेका थिए। उक्त कार्यक्रमलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गोर्खाका सभापति भगवान बाबु मास्के, वडा अध्यक्ष ज्ञानेन्द्र गुरुङ, थालाजुङ उपशाखाका सभापति ओम बहादुर गुरुङ, विद्यालयका प्रधान अध्यापक केशर सिंह बस्नेत, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर गुरुङ र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश सदस्य कैलाश बाबु श्रेष्ठले आफ्नो धारणा राखेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले कर्णाली उत्कृष्ट प्राकृतिक गन्तव्य भएको बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 2 कर्णाली एक्सपो महोत्सव उद्घाटन गर्दै उपराष्ट्रपति पुनले पर्यटकका लागि कर्णाली उत्कृष्ट प्राकृतिक गन्तव्य भएको बताए। कर्णालीमा पर्यटकका लागि नयाँ नयाँ प्राकृतिक गन्तव्य रहेको पर्यटकका लागि नौलो भएको उपराष्ट्रपति पुनले बताए। कर्णालीमा थुप्रै पर्यटकीय गन्तव्य रहेका छन्। प्राकृतिक रूपमा रारा, फोक्सुन्डो, बुलबुले ताल रहेको उपराष्ट्रपति पुनले बताए। देशको आर्थिक विकासका लागि कर्णालीका जनताले अर्ग्यानिक खेतीका लागि प्रख्यात रहेको उपराष्ट्रपति पुनले बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेपालमा तीव्र गतिमा विकास गर्नका लागि आर्थिक समृद्धि ल्याउनका लागि र असल सुशासन कायम गर्नुपर्ने बताए। भौगोलिक हिसाबले विकट मानिने कर्णाली प्रदेश कृषि उत्पादन गर्नका लागि अब्बल रहेको र यसका लागि प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारले समन्वयमा काम गर्नुपर्ने मुख्यमन्त्री शाहीको धारणा थियो। सरकारी कागजपत्र छाप र दस्तखत किर्ते गरी सार्वजनिक जग्गा हडप्न खोज्ने क्रममा 12 प्रहरीले सर्वोच्च अदालतका निवर्तमान सुब्बा सहित 7 पक्राउ गरेको छ। अनुसन्धानको प्रक्रियामा रहेका 12 जितपुर सिमरा वडा नम्बर 23 साबिक किता नम्बर 61 1 10 सार्वजनिक जग्गा काठमाडौँ निवासी प्रद्युम्न राज पाण्डेको नाममा दर्ता गर्न सर्वोच्च अदालतको अभिलेख शाखाको कागज किर्ते गरेको अभियोगमा प्रहरीले सर्वोच्च अदालतका निवर्तमान नायब सुब्बा हस्त बहादुर नेपालीलाई पक्राउ गरेको हो। इटहरी क्षेत्रको विकास र रूपान्तरणका साथै साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका स्वर्गीय धरणीधर दाहालको 93 जन्म जयन्तीको अवसर पारेर नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वैरागी काइला सहित 2 सम्मान गरिएको छ। इटहरी साहित्य समूह इटहरीले अग्रत साहित्यकार एवं आयमेली आन्दोलन मार्फत साहित्यमा नयाँ युगका सुरुवात गर्ने श्रेय पाएका नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेमवाङ, वैरागी काइला सहित कलाकार विक्रम श्रीलाई सम्मानित गरिएको हो। साहित्य एवं कला क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै वैरागी काइला र कलाकार विक्रम श्रीलाई कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 प्रदेश प्रमुख सोमनाथ अधिकारीले नगद 25,000 सहित धरणीधर दाहाल स्मृति पुरस्कारबाट सम्मानित गरे। आफ्ना स्वर्गीय पिता धरणीधर दाहालको स्मृतिमा दाहालका छोरा ज्ञानेन्द्र दाहाल लगायतले धरणीधर प्रतिष्ठान स्थापना गरी पुरस्कार कोषको मार्फत हरेक वर्ष 2 स्रष्टालाई सम्मान गर्ने गरेका छन्। कार्यक्रममा स्वर्गीय दाहालका विषयमा साहित्यकारहरू बम देवान, विष्णु सिटौला लगायतको चर्चा गरेका थिए। भ्रमण वर्ष 2020 लक्षित गर्दै चितवनको भरतपुर महानगरपालिकाले कार्यरयाली गर्ने भएको छ। भरतपुर महानगरपालिकाको पर्यटन प्रवर्तन गर्ने उद्देश्यका साथ फागुन 10 भरतपुर लुम्बिनी कार्यरयाली आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। चितवन घुम्न जाउँ भन्ने नाराका साथ कार्यरयाली आयोजना गर्न लागिएको हो। र्यालीमा 150 भन्दा बढी कार हुने अपेक्षा गरिएको छ। कार्यरयाली लुम्बिनी पुगेर पर्यटन प्रचार गरेर सोही दिन चितवन फर्कने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। फागुन 10 नारायणी नदी किनारामा जम्मा भएर महानगर
नदीको बजार परिक्रमा गरी लुम्बिनी प्रस्थान गरिने सो अवसरमा जानकारी दिएको हो। मेघौली, पटिहानी, विश्वहजारी ताल, देवघाट धाम, ज्ञानेश्वर ब्लक, नारायणी नदी बीच मोडेल तथा चौकी डाँडा महानगरको प्रमुख सात केन्द्र रहेको र उनीहरूको प्रवर्धनका लागि महानगर लागि परेको सो अवसरमा बताइएको छ। सुर्खेत सिम्ता गाउँपालिका वडा नम्बर 6 को घोरेरीमा बिजुली बलेको छ। संघीय सांसद ध्रुव कुमार शाहीले बत्तीको स्विच खोलेर विद्युतीकरणको शुभारम्भ गरे। उनले सो क्रममा घोराघोरीका स्थानीय जनताको पहिलो आधार तय भएको पनि बताए। भेरी किनारको सुखा जमिन घोराघोरीमा अब बत्ती पुगेसँगै सिँचाइ र नागरिकको मुख्य समस्या समाधान भएको सांसद शाहीको भनाइ थियो। साबिक राकम गाविसको वडा नम्बर 9 मा पर्ने 44 घरमा बिजुली पुगेको हो। विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतको 20 लाख र सिम्ता गाउँपालिकाको 30 लाख लागतमा सो गाउँमा बत्ती बलेको हो। कार्यक्रममा सिम्ता गाउँपालिकाका उपाध्यक्ष चन्द्रकला शाही, वडा अध्यक्ष राजेन्द्र सिंह ठकुरी, विद्युत प्राधिकरण सुर्खेत प्रमुख टंकराज गिरी लगायतको उपस्थिति थियो। बहुमूल्य नगदे बाली अलैँची सम्बन्धी सबै खाले जानकारी सहज ढङ्गले उपलब्ध गराउन सक्ने गरी झापाको बिर्तामोडमा निर्माण सुरु गरिएको अलैँची सूचना केन्द्रको निर्माण कार्यलाई तीव्रता दिएको छ। नेपाल अलैँची व्यवसाय महासङ्घको व्यवस्थापनमा सञ्चालन हुने सूचना केन्द्र तथा महासङ्घको सचिवालयको पहिलो तलाको ढलान सम्पन्न भएको छ। अलैँची व्यवसायीहरूकै आर्थिक सहयोगमा बिर्तामोड 7 को हर्कलाल मार्गमा खरिद गरिएको 2 कट्टा 2 धुर जग्गामा भवन निर्माण भइरहेको छ। निर्माण कार्यलाई तीव्रता दिएको महासङ्घका कार्यकारी अधिकृत अनिल ढुङ्गानाले जानकारी दिए। भवन निर्माणका लागि हालसम्म व्यवसायीहरूबाटै आर्थिक सहयोग लिएको बताउँदै व्यवस्थित र प्रविधि सम्पन्न सूचना केन्द्र सञ्चालनका लागि कृषि मन्त्रालयले पनि चासो दिएको महासङ्घका महासचिव सुभाष भट्टराईले जानकारी दिए। पूर्वी पहाडी जिल्लामा ठूलो परिमाणमा उत्पादन हुने अलैँची सम्बन्धी पर्याप्त जानकारी प्राप्त गर्न नसक्दा अलैँची कृषकहरूले विभिन्न समस्या बेहोर्नु परेको बताउँदै महासङ्घका अध्यक्ष राजकुमार कार्कीले भवन बनेपछि समस्याको समाधान हुने बताए। देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज आठ देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज आठ देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।